सिर्जना गरिसकेको छ, यसलाई चाहिँ गाउँबाट निकाल्नु पर्छ, हैन, यसलाई गाउँबाट धपाउनु पर्छ भनेर विभिन्न प्रकारको यस्तो कुराहरु गरेर आरोपहरु प्रत्यारोपहरु मलाई लगायो। तर म प्रार्थना गरिराख्थे मेरो आमा बुवाको लागि, म जहिले पनि भन्थे प्रभु मेरो आमा बुवाको मन हृदयमा तपाईं बोल्नुस्, हैन, किनभने परमेश्वरले एकदमै आगन दर्शकबिन जय मसीह। आज हामीसँग पास्टर महेश लाउड हुनुहुन्छ, महेन्द्रनगरबाट, पश्चिम नेपालबाट भनौँ न, हजुर उहाँ महेन्द्रनगरमा सेवकाई गरिरहनु भएको छ। आज समसामयिक विषय उहाँको जीवन कहानी र प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो भन्ने विषयमा केही छोटो कुराकानी गर्न गइराखेको छु। स्वागत छ हजुरलाई। धन्यवाद। सन्जय हुनुहुन्छ? एकदम आराम छ सर। तपाईँले प्रभु येशूलाई चाहिँ कहिले विश्वास गर्नुभयो खासमा? मैले सन् 2000 मा मैले प्रभुलाई पाएँ। हजुर हजुर। र प्रभुलाई विश्वास गर्नुभन्दा पहिला मेरो आमा बुवाहरू जसरी उहाँ एउटा हाम्रो यता अब सुदूरपश्चिम प्रदेश एउटा अब देवी देवताहरूले एउटा एकदमै जगडिएको ठाउँ भएको कारण तिनीहरू जस्तै म पनि एउटा हाम्रो त्यहाँ एउटा निङ्लासैनी भगवती माताको एउटा मन्दिर थियो र मेरो घरको परिवार चाहिँ त्यसको एकदमै पुजारी मान्छे हो र हाम्रो परापूर्वकालदेखि चलिआएको नियमअनुसार हाम्रो पुर्खाहरूले के भन्छन् भने त्यो निङ्लासैनी माताको त्यो जुन मन्दिर छ र त्यो देवतालाई पाउने नै हाम्रो पुर्खाहरू रहेछ र उहाँले नै पाउनु भएको र यसकारण त्यहाँ के हुन्थ्यो त भन्दा हाम्रो खानदान हाम्रो परिवारले नगएसम्म त्यहाँ पूजा लाग्ने धन थियो क्या। यसकारण एकदमै मेरो घरको सबै मानिसहरू पूजाआजा गर्ने कुराहरूमा एकदम नै अगाडि थिए र त्यसरी नै मेरो जीवन पनि उनीहरूसँगै पूजाआजा अनि संसारकै रीतिरी अनुसार म पनि हिँडिरहेको थिएँ र हिँड्दै गर्दाखेरि जब मेरो सङ्गति अब कला स्कुलमा पढ्दै जाँदाखेरि विभिन्न अब साथीहरूसँग म अगाडि पढ्दै जाँदाखेरि अब त्यही संसारिक साथीहरूसँग म पनि हिँडिरहेको कारण अब मेरोसँग पढ्ने केही साथीहरू चाहिँ अब दुर्व्यवसनी विभिन्न प्रकारको नसाहरूमा लिप्त थिए र दससम्म सँगै पढियो तिनी साथीहरूसँग नै र त्यसपछि बिस्तारै जब दसमा पुग्यो त्यहाँ पुगिसकेपछि म पनि कता कता उनीहरूकै जस्तै मेरो जीवन पनि हुन थाल्यो र त्यस्तै मेरो जीवन चल्दै जाँदाखेरि दसमा मैले इक्जाम दिएँ। इक्जाम दिइसकेपछि केही समयपछि म इन्डियातिर गएँ र इन्डियातिर गएँ 6 महिना जति त्यहाँ रहेर फेरि म नेपाल फर्केँ। फर्किसकेपछि एकजना मेरो क्लासमेट साथी हुनुहुन्थ्यो रेभरेन्ड डक्टर नरिराम लोहार विनोद सर, उहाँलाई भेटेँ र धेरै महिनापछिको भेटघाटले गर्दा उहाँले मलाई भन्नुभयो तपाईँ कहाँ हुनुहुन्थ्यो कता हुनुहुन्थ्यो भनेर मलाई सोद्धाखेरि मैले भने म इन्डियातिर गएको थिएँ, 5-6 महिना उतातिर बसियो र उहाँसँग बसेर भलाकुसारी भयो र उहाँको बारेमा पनि मैले सोद्धाखेरि उहाँले मलाई भन्नुभयो मैले त यसरी प्रभु येशूलाई विश्वास गरेको छु अनि भन्नु उहाँले भन्नुभयो उहाँले र उहाँले सुसमाचार सुनाउनु उहाँले मलाई सुसमाचार सुनाउनु भयो किन उहाँ मेरो क्लासमेट हुनुहुन्थ्यो र उहाँ र म 6 देखि सँगै 10 सम्म पढेको थियो र उहाँसँग त्यति फ्रेन्डसिप त थिएन र पनि अरू त्यस्तो अरू साथीहरूसँग फ्रेन्डसिप थियो र उहाँ पनि सँगै पढ्ने भएको कारण 6 महिनापछि भेटघाट भएको हुनाले उहाँले सोध्यो र भलाकुसारी भयो र 81 उहाँले प्रभुको बारेमा भन्दाखेरि मलाई के लाग्यो भने है यो कहाँको यो विदेशी धर्मको कुरा मलाई गर्नुहुन्छ सर तपाईँ भनेर मैले भने र उहाँले बाइबलबाट केही वचनहरू मलाई भन्नुभयो र मत्ती 11:28 जुन वचन छ हे परिश्रम गर्ने व्यक्ति र बोझले दबेकाहरू म कहाँ आऊ म तपाईँलाई विश्राम दिन्छु भन्ने जुन वचन छ उहाँले त्यो वचन मलाई सुरुमा भन्नुभयो। त्यसपछि अरू पनि धेरै थुप्रै वचनहरू बाइबलबाट मलाई उहाँले भन्नुभयो र मैले भने ठिकै छ म भोलि भेट्छु नि तपाईँलाई भनेर म फेरि घर गइहालेँ र खासमा हजुरले चाहिँ प्रभु येशूलाई विश्वास त गर्नुभयो होइन त विभिन्न प्रोसेसको कारण प्रोसेस हुँदै गयो त्यो होइन अनि खासमा तपाईँले चाहिँ प्रभु येशूलाई विश्वास गर्नु कारण चाहिँ के हो खासमा के कारणले तपाईँले चाहिँ विश्वास गर्ने पुग्नुभयो त्यो त्यसरी अब मेरो जीवन यस्तै नै अघि बढिरहेको थियो संसारमै म रुमल लिइरहेको थिएँ कि र जीवनमा मैले कुनै निर्णय गर्न सकेको थिएन पढ्ने त पढ्ने तर मैले इन फ्युचरमा के गर्ने भन्ने कुनै निर्णय थिएन कहिले कता यसरी नै म एकदमै घुमिरहेको थिएँ र जुन त्यो उहाँ डक्टर विनोदले मलाई प्रभुको बारेमा बताउनु भयो त्यो वचनहरूले मेरो हृदय भित्र अब ती वचनहरूले मलाई चाहिँ एकदमै
मेरो भित्रदेखि नै कुरा गर्न थाल्यो कि म धेरै दिनसम्म राति सुत्न नि सकिनँ. वचन पढ्नुभयो तपाईँले? मैले उहाँले मलाई त्यो सानो बाइबल पनि दिनुभयो होइन, र यो पढ्नु होला तपाईँ भन्नुभयो, केही ट्र्याक्सहरू पनि दिनुभयो. र मैले कतिपटक त म पढ्न चाहँदैन थिएँ र पनि नचाहेर पनि मैले पढेँ के गर्ने भनेर, किन कुनै काम थिएन अब त्यति बेला, अनि त्यही भएर म त्यो पढेँ र ती वचनहरूले मेरो हृदय एकदमै परमेश्वरले चाहिँ भित्रदेखि नै के मलाई एउटा प्रेरित गर्नुभयो र कता कता मेरो मनमा अब मैले भविष्यमा के गर्ने कसो गर्ने भन्दा पनि एउटा बेचैनी थियो कि एउटा तपाईँको जीवनमा धेरै उतार चढाव उतार चढाव थियो एकदमै. अनि त्यसमा चाहिँ तपाईँले वचन पढ्नुभयो, बाइबल पढ्नुभयो, बाइबलभित्र चाहिँ के आशा भेट्नुभयो त्यही भएर विश्वास गर्नुभयो? एकदमै सर. र ख्रिस्ट येशूमा चाहिँ एउटा जीवित आशा, जीवित आशा त्यो मैले भेटाएँ होइन, र यसकारण त्यसपछि मैले प्रभु येशूलाई मैले आफ्नो व्यक्तिगत उद्धारकर्ता र मुक्तिदाताको रूपमा मैले सन् 2000 जनवरीमा मैले विश्वास गरेँ. र विश्वास गरिसकेपछि तपाईँको जीवनमा हजुर कुनै त्यस्तो खालको बाधा होइन सोसाइटीबाट हजुर तपाईँलाई चाहिँ किन यो विदेशी धर्म मानिस होइन यो त नमान्नु पर्ने हो तैँले होइन आफ्नो संस्कार संस्कृतिलाई भुलिस भनेर त्यस्तो खालको आरोपहरू अनि अलिकति अपहेलना गर्ने खालको कुराहरू सोसाइटीबाट केही भयो? हजुर हजुर. मैले विश्वास गरिसकेपछि मेरो छरछिमेकीमा अरू पनि बस्थे होइन, जुन देवी देवतालाई मेरो आमा बुवाले र मैले नै विश्वास गर्थेँ पहिला, त्यसको केही जुन अब कार्यकर्ताहरू भनौँ नि तिनीहरूले अब मलाई के भन्न थाले भने यसले त यो विदेशी धर्म गाईखाने धर्मलाई विश्वास गरेको छ, हाम्रो समाजमा त यो सुहाउँदैन होइन भनेर मेरो आमा बुवालाई उनीहरूले चाहिँ अब उस्काउन थाले कि तपाईँको छोरा तपाईँ त हाम्रो यो निङ्लासैनी माताको तपाईँ चाहिँ मेन पुजारी व्यक्ति हो, तपाईँकै पुर्खाले पाएको हो, तपाईँको छोराले यसरी अर्को धर्म गाईखाने धर्मलाई विश्वास गरेर यो समाजमा बस्न नसक्ने खालको वातावरण सिर्जना गरिसकेको छ, यसलाई चाहिँ गाउँबाट निकाल्नुपर्छ होइन, यसलाई गाउँबाट धपाउनुपर्छ भनेर विभिन्न प्रकारको यस्तो कुराहरू गरेर आरोपहरू प्रत्यारोपहरू मलाई लगायो. तर म प्रार्थना गरिराख्थेँ मेरो आमा बुवाको लागि, म जहिले पनि भन्थेँ प्रभु मेरोमा आमा बुवाको मन हृदयमा तपाईँ बोल्नुहोस् होइन, किनभने परमेश्वरले एकदमै कम समयमा मलाई एकदमै आफ्नो वचनद्वारा मलाई एकदमै प्रेरित गरिसक्नु भएको थियो र जसले गर्दा मेरो आमा बुवाको हृदयमा पनि परमेश्वरले बोल्नुभयो र उनी उहाँले अरू व्यक्तिहरूले मलाई त्यस्तो प्रकारको के अरे प्रतिक्रिया दिए तापनि पर्सनल्ली पनि मलाई आएर धेरै प्रकारको त्यस्तो थ्रेटिङहरू आउने गर्दथ्यो होइन, आए तापनि मेरो घरबाट कहिले पनि मलाई त्यस्तो प्रकारको सतावट भन्ने कुरा चाहिँ मलाई भएन. त्यो विश्वास गरिसकेपछि तपाईँको जीवनमा कस्तो खालको परिवर्तन देखा पर्यो? विश्वास गरिसकेपछि पहिलो कुरा त मेरो मनमा मेरो जीवनमा जुन एउटा बेचैनी थियो होइन, जुन उतार चढावहरू थियो, परमेश्वरको ती वचनहरूले मेरो हृदयमा मैले एकदमै शान्ति महसुस गरेँ, शान्ति महसुस गरेँ. दोस्रो कुरा जुन मेरो भविष्य एकदमै अन्यलमा थियो होइन, मैले भविष्यमा के गर्ने कस्तो गर्ने भन्ने जुन कुरा थियो, ख्रिस्ट येशूमा मैले एउटा आशा पाएँ कि हो प्रभु अब मसँग हुनुहुन्छ, प्रभुले मेरो भविष्य प्रभुमा सुरक्षित छ भन्ने कुरामा म विश्वस्त भएँ. तपाईँ अहिले पास्टरी सेवकाइ गर्दै हुनुहुन्छ हजुर, यो विश्वास गरिसकेपछि लामो समय समयपछि तपाईँ चाहिँ विश्वासमा हुर्किँदै जानुभयो हजुर, अनि पास्टरी सेवकाइ गर्छु भन्ने खालको एउटा विचार कहाँबाट आयो तपाईँको जीवनमा? हो अब मैले विश्वास गरिसकेपछि त्यति बेलादेखि नै म पास्टरसँग म सेवकाइमा जाने अनि घरेलु सङ्गतिहरूमा जाने यस्तो प्रकारको म कुराहरूमा म एकदमै एक्टिभ भएँ र एक्टिभ भइसकेपछि अनि पास्टरले मलाई बाइबल कलेजको लागि पठाउनु भयो. सुरुमा मैले एक वर्षको बाइबल ट्रेनिङ गरेँ भनेपछि तपाईँलाई पास्टरको सङ्गतले पास्टर बन्न सिकायो, मलाई प्रेरित गरे, प्रेरित गरे होइन, र त्यसपछि म अगाडि बढ्दै गएँ. एक वर्षको ट्रेनिङ गरेँ, त्यसपछि मैले 2 वर्षको फेरि गरेँ मैले होइन, त्यसरी गर्दाखेरि त्यसपछि म सेपकाइ प्लस बाइबल कलेज म सँगसँगै म गर्दै गएँ. त्यसपछि मैले बिटिएस गरेँ, बिटिएस गरिसकेपछि एमडिप पनि गरेँ अनि त्यो गर्दा गर्दै बिचमा म विभिन्न प्रकारको अब फाइनेन्सियली कुराहरूको पनि यस्तो अब उतार चढावहरू त भयो. तर म परमेश्वरलाई धन्यवाद दिन्छु, परमेश्वरले सबै कुराहरूमा मलाई सहायता गर्दै गर्नुभयो, सहायता गर्दै गर्नुभयो र एकदमै कम समयमा परमेश्वरले मलाई धेरै माथि उठाउनु भयो है. अब फेरि हामी चाहिँ समयको बावजुद पनि अलिकति अन्तिम अन्तिममा जान्छौँ हजुर.
अनि तपाईले विश्वास गरिसकेपछि जब अहिले सेवकाई गर्दै हुनुहुन्छ, पास्टर सेवकाई गर्दै हुनुहुन्छ, हजुर, जसले प्रभु येशूलाई विश्वास गर्नु भएको छैन, हजुर, उहाँहरूलाई तपाईले के भन्न चाहनुहुन्छ? जसले प्रभु येशूलाई विश्वास अझै गर्नु भएको छैन उहाँहरूलाई तपाईले के भन्न चाहनुहुन्छ? र विश्वास गर्नेहरूको लागि पनि तपाईले चाहिँ एउटा पास्टर भएको कारणले के भन्न चाहनुहुन्छ? अब अहिले सेवकाई गर्दै गइरहेको कारणले अब जसले प्रभुलाई विश्वास गरेको छैन तिनीहरूको लागि म के भन्न चाहन्छु भने प्रभु येशूले हाम्रो जीवनमा शान्ति दिनुहुन्छ, उहाँ हाम्रो उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ, होइन, र उहाँले हामीलाई हाम्रो जीवनमा चाहिँ उद्धारको बाटोमा उहाँले हामीलाई डोर्याउनुहुन्छ, त्यो म भन्न चाहन्छु। र प्रभुलाई विश्वास गरिसकेकाहरूको लागि म के भन्न चाहन्छु भने ख्रिस्टमा अगाडि बढ्दै जाँदाखेरि जीवनमा विभिन्न प्रकारको उतार चढावहरू त आउँछ, होइन, तर हामीले उहाँमाथि आशा भरोसा बनाइराख्यो भने अवश्य पनि तपाईँ र मेरो आशा उहाँमा सुरक्षित छ, र उहाँले तपाईँ र मलाई त्यो कुराहरूबाट चाहिँ हामीलाई के अरे पार गर्नुहुन्छ र हाम्रो आशालाई उहाँले चाहिँ पुरा गर्नुहुन्छ। अनि तपाईँको जीवनमा तपाईँले सेवकाई गर्दाखेरि अन्तिममा मैले फेरि पनि भने सेवकाई गर्दाखेरि कहिलेकाहीँ यो त मैले नगर्नुपर्ने हो, होइन, यो त धेरै गाह्रो रहेछ भन्ने खालको परिस्थिति अवस्था आयो आएन तपाईँको जीवनमा? एक दुई पटक मेरो जीवनमा त्यस्तो प्रकारको कुराहरू आयो, होइन, किनभने मैले विश्वास गरिसकेपछि केही समयपछि मेरो विवाह पनि भयो, होइन, मैले सेवकाई पनि गरिरहेको थिएँ, मैले बाइबल कलेज पनि गर्नुपर्ने थियो र केही सालपछि बच्चा पनि जन्मेँ, होइन, अब सेवकहरूसँग त्यस्तो प्रकारको फाइनेन्सियली कुराहरू एकदमै सेफिसियन्ट नै हुँदैन, होइन, बाइबल कलेज पनि यताउता कसरी प्रभुले जुटाइदिनु भयो, र कता कता के लाग्थ्यो भने म एउटा सेवक भएर मेरो बच्चाहरूको लागि मेरो श्रीमतीको लागि होइन धेरै अब निड्सहरूलाई प्रोभाइड गर्न सकिरहेको छैन भनेर कता कता मलाई के लाग्थ्यो भने है यो सेवकाईले पनि नहुँदो रहेछ भन्ने विभिन्न प्रकारको त्यस्तो कुराहरू मेरो मनमा आउँथ्यो। तर एकातिर त्यो कुरा आउँथ्यो भने अर्कोतिर परमेश्वरको वचनले मलाई सान्त्वना दिनुहुन्थ्यो कि होइन, परमेश्वरको वचनमा त लेखेको छ पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर र सबै कुराहरू उहाँले चाहिँ पुरा गर्नुहुन्छ भन्ने, र जब जब त्यस्तो प्रकारको कुराहरू मनमा आउँथ्यो परमेश्वर आफ्नो पवित्र शास्त्र बाइबलका ती वचनहरूद्वारा मसँग बोल्नुहुन्थ्यो र जसले गर्दा म ती वचनहरूलाई लिएर म अगाडि बढ्दै गएँ र अहिले आएर परमेश्वरले सबै कुरा मेरो जीवनमा पुरा गर्दै हुनुहुन्छ, होइन, र अगाडि बढाउँदै हुनुहुन्छ। अहिले दुईवटा नानीहरू छ मसँग, बाबुहरू छ, एउटा छोरा छ, दुईवटा छोरा छन्, एउटा ठुलो ब्याचलरमा पढ्छ अनि सानो छोरा अहिले इन्टर फर्स्ट इयरमा पढिरहेको छ। म एकदमै परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अहिले म बाइबल कलेजमा एउटा प्रिन्सिपलको रूपमा काम गरिरहेको छु, नेपाल इन्स्टिच्युट अफ थियोलोजिकल स्टडीमा प्रिन्सिपलको रूपमा काम गरिरहेको छु। चर्च प्लान्टिङको सेवकाई पनि छ र यसरी परमेश्वरले उहाँको सेवकाईको लागि मलाई अगाडि बढाउँदै हुनुहुन्छ। हस्, धेरै धन्यवाद हजुरलाई। धन्यवाद सर, हजुरलाई पनि धन्यवाद।